थ्याङ्क यू सो मच प्रमोद सर, धेरै धेरै धन्यवाद। जति पनि तपाईँहरू आज यस जुम मिटिङमा आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद। जति पनि मैले रेस्पेक्ट गर्नुपर्ने सरहरू हुनुहुन्छ, मेरो एकदम बिग रेस्पेक्ट छ। जति पनि मेरो समकालीन साथीहरू हुनुहुन्छ, सम्मान छ। र जति पनि हजुरहरू यहाँ सिक्नका लागि आउँदै हुनुहुन्छ, तपाईहरुलाई न्यानो माया अनि ठुलो सहयोग गर्न सकिन्छ कि भन्ने अपेक्षाले म यहाँ आज मैले जानेको कुराहरू हजुरहरू समक्ष शेयर गर्ने मैले कोसिस गरेको छु। सो जुन आजको मैले टपिक लिएर आएको छु, बिफोर दैट I want to say something about this Zoom meeting. यो आजको जुम मिटिङको बारेमा म केही कुराहरू थोरै भन्न चाहन्छु। जति तपाई हामी यहाँ जुम मिटिङमा एभ्री डे हामी जोइन भएर हामी यहाँनिर एक अर्कामा शेयरिङ गरेका छौं। दिस इज आवर प्रोग्रेस। यो हाम्रो एउटा प्रगतिको बाटो हो। र जतिजना तपाईहरु नयाँ नयाँ जोइन हुँदै हुनुहुन्छ, तपाईहरुले सिक्दै हुनुहुन्छ, हामीले सिकिरहेको। किनभने लाइफ इज एक्सपिरियन्स हो, जिन्दगी नै हाम्रो एउटा अनुभव हो। हामीले कहिले पनि सबै कुरा जानेर सिकेर सकिँदैन। यो हामीले आफ्नो लाइफलाई एक्सपिरियन्स गर्दा गर्दै हामी एक दिन मर्न पर्छ। सो दिस इज प्र्याक्टिस। यो एउटा हाम्रो प्र्याक्टिस हो, कोसिस हो। हाउ क्यान आई विल बी अ सक्सेस अर हाउ टु आई बी अ ह्याप्पी। म कसरी सक्सेस हुन सक्छु अथवा म कसरी खुसी रहन सक्छु भन्ने एउटा हामीले बाटो खोज्दै हिँडेको। सो दिस इज वान अफ द बिगेस्ट अथवा राम्रो प्लेटफर्म हो यो हाम्रो लागि। र त्योभन्दा अगाडि म हिजो फर्स्टदेखि लास्टसम्म नै म यहाँ जुम मिटिङमा बसेको थिएँ। त्यो जुम मिटिङको हाम्रो एउटा इन्टरेक्सन थियो, भनेको एक अर्कामा आफ्नो मनको कुराहरू बर्ले शेयरिङ थियो, जसमा हाम्रो 8 जनाले त्यहाँ शेयर गर्नुभएको थियो। म नाम भन्न चाहन्छु, शिक्षा मगर, हेमा, राजीव सुनवर, दिपेन्द्र रेग्मी, उर्मिला माझी, मदन कुमार बुढाथोकी, अनि आनन्द कुमार, भीममाया तामाङ। हजुरहरूले यो नाम कतिको याद गर्नु भएको छ? हिजोको उहाँको जुन एउटा शेयरिङ थियो, म धेरै इन्स्पायर भएको छु। आई वाज मोटिभेटेड। म धेरै मोटिभेटेड भएँ, इन्स्पायर भएँ। यहाँ धेरै उहाँहरूले एउटा सिरियस शेयरिङ गर्नुभएको थियो। सो वी शुड बी सिरियस। हामी सिरियस हुनुपर्छ। एकदमै उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरू आज यहाँ हुनुहुन्छ भने हजुरहरूले हात उठाउन सक्नुहुन्छ। सो म मेरो तर्फबाट तपाईहरुलाई आज मोर इन्स्पायरेसन दिने अथवा मोटिभेसन दिने कोसिस गर्नेछु है त। सो आज 30th of मे, मेको 30 तारिक हो। र मेको 30 तारिक भनेको हामी लगभग सबैजना बिजी हुन्छौँ। आई नो द्याट, हैन? हामीलाई थाहा छ। सो यो बिजी टाइममा पनि हामीले एउटा जुम मिटिङ आज कन्डक्ट गर्यौं, राख्यौं। र यो बिजी हुनुको कारण के हो भन्दाखेरि हामीले जसले बिजनेस गर्दैछौँ उसले हामीले सिस्टममा बसेर सिस्टमलाई चेक गर्नुपर्ने हुन्छ। सो दिस इज बिजी टाइम। एनीवे, तर पनि आजको जुम मिटिङमा जुन मैले यो टाइम निकालेँ, टाइम म्यानेज गरेँ, किन भन्दाखेरि हामी एउटा कन्ट्रीको मात्रै छैनौँ, हामी त एउटा वर्ल्डमा बसेका छौँ, एउटा संसारमा बसेका छौँ, जहाँ डिफ्रेन्ट कन्ट्री छ, डिफ्रेन्ट ठाउँमा बसेका छौँ। दे हेभ डिफ्रेन्ट टाइम। सबैको आफ्नै टाइम हुन्छ। सो त्यो टाइमलाई कतै म्यानेज हुन्छ कि भनेर जस्ट आई हेभ बिन ट्राइङ। मैले कोसिस गरेको सबैको लागि समेट्नको लागि। सो र जति पनि जहाँबाट तपाईहरु बस्नु भएको छ यहाँ जुम मिटिङमा, एकदमै हामीले तपाईहरुलाई धन्यवाद दिनुपर्छ तपाईहरुको टाइमको लागि। र आजको प्रेजेन्टेसनमा
कति कुरा रिपिट हुन सक्छ, तर प्रेजेन्टेसन गर्ने तरिका व्यक्ति व्यक्तिमा डिफ्रेन्ट हुन सक्छ। र कुनै पनि तपाईहरुले एउटा केही कुरा आज नयाँ कुरा सिक्नु भयो भने त्यसलाई तपाईले ठुलो एउटा उपलब्धि मान्नुहोस्। आजको जुम मिटिङमा जति तपाईले टाइम यहाँ वेस्ट गर्नुभयो नि त्यसलाई इन्भेस्ट भन्नुहोस्। समय मेरो खर्च गयो हैन, बर्बाद भयो हैन, त्यो चाहिँ मेरो लगानी भयो भने तपाईले सम्झिनुपर्छ। दिस इज माइ सिरियस टक। सो आजको टपिक के छ भन्दाखेरि वेज टु चुज द त्यो मैले NWM लेखेछु, नेटवर्क मार्केटिङ अपर्चुनिटी भन्न खोजेको मैले। हामीले अहिलेको दुनियाँमा नेटवर्क गर्नै पर्छ। कहीँ न कतै हामी नेटवर्कमा बस्नै पर्छ। तर हामीले चुज कसरी गर्ने? कसरी सेलेक्ट गर्ने? राइट कुन हो, रङ कुन हो? मैले कस्तो नेटवर्क गर्दा मलाई सक्सेस मिल्छ भन्ने कुराहरू त्यो हामीले जान्नुपर्छ। यदि तपाई हामीले चुज गर्न जान्यौन भने हाम्रो लाइफ मैले अघि एक्सपिरियन्स भने तपाईले नेटवर्कमा एक्सपिरियन्स गर्दा गर्दै तपाईले जिन्दगी बर्बाद पार्नुहुन्छ। सो तपाईले एउटा यस्तो नेटवर्क सेलेक्ट गर्नुहोस् जसले चाहिँ तपाईलाई सफलता दियोस्, तपाईलाई ह्याप्पी दियोस्, खुसी दियोस्, आनन्द दियोस्। र त्यही टपिकमा आज मैले यो वेज टु चुज द नेटवर्क मार्केटिङ अपर्चुनिटी यो टपिक मेरो लास्टमा हुनेछ। तर बिफोर दैट म तपाईलाई केही कुरा शेयर गर्नेछु। जस्तो यहाँ मैले यहाँ हाम्रो कम्पनीको लोगो राखेको छु। हियर इज विथ अस आवर फाउन्डर CEO दातुक डाक्टर लिम्सेउजिन। वी हैव टु रेस्पेक्ट देम, सल्युट देम। उहाँहरुलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, सल्युट गर्नुपर्छ। किनभने आज उहाँको कारणले गर्दा नै हामीले एउटा अपर्चुनिटी पाएको छौं। सो दातुक डाक्टर लिम्सेउजिनलाई हामीले जहिले पनि सम्झिनुपर्छ। त्यसै कारणले आज मैले उहाँको फोटो राखेको छु र यो कम्पनीको लोगो राखेको छु। यो कम्पनीको लोगोले गर्दाखेरि आज वर्ल्डमा एउटा आफ्नो पहिचान देखाउन, चिनाउन हामीले अवसर पाएका छौं। सो दिस इज बिग थिंग्स फर अस। यो एउटा हाम्रो लागि ठुलो कुरा हो। र तल लेखिएको छ वन वर्ल्ड वन मार्केट। अनि वन ओन कल्टिभेसन, ओन फ्याक्ट्रीज, ओन डिस्ट्रिब्युटर नेटवर्क हो। डाक्टर लिमले यही दुईटा सेन्टेन्सलाई नै पूरा गर्दै हुनुहुन्छ के। दिस इज कम्प्लिट सेन्टेन्स। यो पूरा छ यो हाम्रो लागि। वन वर्ल्ड वन मार्केट। संसार एउटै छ, बजार एउटै छ। तर उहाँले के गर्नु भएको छ? ओन कल्टिभेसन राख्नु भएको छ, ओन फ्याक्ट्रीज राख्नु भएको छ, ओन डिस्ट्रिब्युटर नेटवर्क राख्नु भएको छ। So that's why DXN is success, achieving the good things every day. DXN ले जहिले पनि दिन प्रतिदिन नयाँ नयाँ कुराहरू दिँदै आउँदैछ र दिनै उले सफलता हात पाइरहेछ। र त्यो सफलता हात पार्ने व्यक्तिहरू भनेको हामीले हो। डाक्टर लिमले त सो मात्रै गर्नु भएको छ, दिनु भएको छ हामीलाई गरी खाऊ भनेर। डाक्टर लिमले कहिले पनि खोइ त तिमीले जोइन गरेको 10 वर्ष भएछ, खोइ त्यसमा काम गरेको, किन नगरेको, किन प्रोडक्ट नखाएको कहिले भन्नुहुन्न। तर यो प्लेटफर्म यस्तो प्लेटफर्म छ कि तपाई हामीलाई आफैलाई यो प्रोडक्ट खाऊ हैन, यसमा बसेर काम गरौँ लाग्ने सिस्टम दिएकोले गर्दाखेरि आज हामी यस्तो एनर्जेटिक कुराहरू गर्न पछि हट्दैन, कोसिस गरेका छौं। सो दिस इज प्र्याक्टिस। र अब म तपाईहरुलाई यो DSA मिन्स डाइरेक्ट सेलिङ एसोसिएसन को बारेमा कुरा गर्न चाहन्छु। डाइरेक्ट सेलिङ एसोसिएसन कस्तो संस्था हो त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ पर्पज लेख्छ नि, ट्रेड एसोसिएसन फर डाइरेक्ट सेलिङ, अथवा यसलाई हामी मल्टी लेभल मार्केटिङ कम्पनीज भन्छौं। यसले चाहिँ जति पनि अहिले डाइरेक्ट सेलिङ अन्तर्गत अथवा नेपालीमा प्रत्यक्ष वितरण भन्छ होला, यसलाई हेर्ने कुनै पनि एउटा एजेन्सी हुन्छ, एसोसिएसन हुन्छ, त्यसलाई हामी डाइरेक्ट सेलिङ एसोसिएसन भन्छौं। र यसको फर्मेसन भनेको 1910 मा भएको। पर्पज के रहेछ? कारण ट्रेड एसोसिएसन फर डाइरेक्ट सेलिङ एसोसिएसन, यसले त्यो अन्तर्गतमा बसेर यसले हेर्छ। यसको हेडक्वार्टर्स भनेको वाशिंगटन DC, यहाँ अमेरिकामै पर्छ। यसको मेम्बरशिप
कम्पनीजहरू मोर देन 130 छ। 130 भन्दा धेरै कम्पनी चाहिँ यो DSA को अन्डरमा बसेर काम गर्दैछ। सो द्याट अल कम्पनीज आर लिगल कम्पनी। त्यो सबै लिगल कम्पनी हो। यसको चेयरम्यान भनेको रेन नाइपर्स्की र यसको प्रेसिडेन्ट एन्ड CEO भनेको जोसेफ मारिनो। यो कुराहरु तपाईलाई थाहा छैन, तपाईले राख्न सक्नुहुन्छ। DXN is under DSA. So that's why DXN is success. There is no doubt in DXN. DXN मा डाउट छैन। किन संसारको कुना कुनामा DXN गएछ भन्दाखेरि DSA को अन्डरमा छ के DXN। So this is truth. There is no argument. हामी डाउट गर्छौं, अनसर्टेनिटी को कुराहरु गर्छौं नि, हाम्रो डाउट हुन्छ के? नो, डाउट गर्ने ठाउँै छैन यहाँ। किनभने DSA भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ उसले कुनै पनि डाइरेक्ट सेलिङ एसोसिएसनमा बसेर काम गर्दैछ भने अथवा डाइरेक्ट मार्केटिङ गर्दैछ भने उसले चेक गरेर हुन्छ। सो त्यसमा त अलरेडी जोइन छ DXN। सो यो हाम्रो एउटा प्रुफ हो कि हाम्रो लागि। ट्रस्ट गर्ने आधारहरू यिनीहरै हो। सो DSA को अर्थ बुझ्नुहोस्, DSA ले कसरी काम गर्छ, हामी कहाँ छौं भन्ने कुरा बुझ्नुहोस्। सो अब कुनै पनि कम्पनीमा हामी रेजिस्टर गर्दैछौं अथवा जोइन गर्दैछौं भने हामीले त्यसमा हुनुपर्ने कुराहरू के छ त? प्रॉफिट एन्ड लसको कुरा हुन्छ, बेनिफिटको कुराहरू हुन्छ। यो कुराहरूलाई हामीले बुझ्नु पर्ने हुन्छ। सो यसमा मैले DXN को कुरा टक गर्दैछु। लो कस्ट अफ इन्ट्री यहाँ तपाईले देख्नुभयो। र बिचमा अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने जति पनि हजुरहरूलाई यो इंग्लिश को यो स्लाइड सो यसमा तपाईलाई प्रब्लम होला भनेर मैले जति सक्दो नेपालीमा एउटा सरल भाषामा बुझाउने कोसिस गरेको छु। आई एम भेरी सरी फर दैट। र लो कस्ट अफ इन्ट्री भनेको के हो भन्दाखेरि DXN is only a company that we do not have to pay much dollar for registration भनेको छ यहाँ मैले। यो किन यो भनेको भन्दाखेरि DXN चाहिँ एउटा यस्तो कम्पनी हो जहाँ हामीले रेजिस्टर गर्न जोइन गर्नको लागि एकदमै न्यून पैसा तिर्नुपर्छ, एकदमै कम्ती तिर्नुपर्छ। र कतिवटा कन्ट्रीमा पर्दैन पनि, अहिले त्यो सिस्टम पनि बनाएको छ। र यो तिर्नुपर्ने कन्ट्री कस्तो हुन्छ भने लाइक मलेसियामा थोरै तिर्नुपर्छ, लाइक अमेरिकामा थोरै तिर्नुपर्छ। र यसमा हामीलाई किट बुक र यसको सानो प्रोडक्ट, सानो क्वान्टिटीको RG र GL दिने सिस्टम छ। सो इट इज लाइक फ्री अफ कस्ट जस्तै हो यो। तर लाइक इन्डियामा 10 रुपीस मात्रै तिर्नुपर्छ, नेपालमा फ्री हो। सो त्यो कारणले लो कस्ट अफ इन्ट्री यसलाई भनिएको। र कतिवटा डाइरेक्ट सेलिङ एसोसिएसन अथवा पिरामिड स्किममा काम गर्नेहरूले के गर्छ भन्दाखेरि इन्ट्री फी महँगो लिन्छ। र इन्ट्री फी महँगो लिसकेपछि जब हामीले मेम्बर जोइन गर्छौं, जोइन गर्दा पैसा आउने सिस्टम राखिदिएको हुन्छ र पैसा चाहिँ मान्छेमा राखिदिएको हुन्छ, आउने सोर्स। सो त्यो कारणले त्यो लङ लास्टिङ हुँदैन कि। जुनै पनि कम्पनीले अथवा कुनै पनि कम्पनीले हामीलाई रेजिस्टर गर्नको लागि महँगो पैसा चार्ज दिँदैछ भने त्यो एउटा हाम्रो लागि फेक हो, फ्राउड हो भनेर चिन्न सकिन्छ, बुझ्न सकिन्छ। आज त्यही नबुझेको कारणले गर्दाखेरि, त्यसलाई नै नचिनेको कारणले गर्दाखेरि आज हामी ठगिरहेका छौं। सो बी अवेयर विथ दैट। त्यहाँबाट तपाईले सचेत रहनुपर्छ। सो मैले यहाँनिर नो रिस्क भनेर लेखेको छु। हाम्रो DXN कम्पनीमा अथवा लिगल नेटवर्क कम्पनीमा देयर इज नो रिस्क। त्यो कुनै पनि चुनौती छैन। हामीले त्यो नचाहिने अनावश्यक हाम्रो टाउको दुखाउनु पर्दैन। नो इन जस्तो नो रिस्क भनेर मैले अन इन्भेस्टमेन्ट भनेको छु हाम्रो लगानीमा। DXN मा म जहिले पनि भन्ने गर्छु कि तपाईहरुले DXN लाई नबुझिकन इन्भेस्ट गर्नुभयो भने तपाईहरु भोलि नै फेल हुनुहुन्छ। तर DXN मा हामीले इन्भेस्ट नगरे पनि हामीले बिग डलर कमाउन सक्छौं। तर तपाईले बुझेर म यसलाई इन्भेस्ट गरेर बिजनेस गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईको लागि अपर्चुनिटी हो, त्यो पनि गर्न सक्नुहुन्छ। तर नबुझिकन केही पनि गर्नुहुन्न। सो त्यो कारणले अन इन्भेस्टमेन्ट नो रिस्क। जब तपाईसँग इन्भेस्ट गर्ने लगानी गर्ने पैसै छैन तर म यसमा हार्ड वर्क गरेर खान्छु भन्नुहुन्छ भने दैट्स ओके। तर
तपाईसँग इन्भेस्ट गर्ने मन छ, तपाईसँग मनी छ, तपाईले इन्भेस्ट गर्न चाहनुहुन्छ भने त्यो इन्भेस्ट गर्दा तपाईले त्यहाँ रिस्क हुँदैन। किन भन्दा तपाईले बुझेर गर्नु भएको छ नि त। कसैले यसमा इन्भेस्ट गर भनेको छैन कि, र त्यो गराउँदैन पनि हाम्रो डिएक्सनमा। तर तपाईले आफै बुझेर इन्भेस्ट गर्नुभयो भने तपाईलाई त्यहाँ रिस्क हुँदैन। सो त्यो कारणले मैले नो रिस्क अन इन्भेस्टमेन्ट भने हो। नो मेन्टल हेडेक। हामीले त्यो दुनियाँभरिको टाउकोमा भारी बोकेर हिँड्नु पर्दैन डिएक्सनमा हामीले काम गर्दाखेरि। किनभने सुरुवातीमै हामीले यसलाई बुझेर गरे हुन्छौँ डिएक्सन चाहिँ यस्तो कम्पनी हो, र यसमा हामीले सजिलोसँगले कसैले हामीलाई फोन टकबाट अथवा डाइरेक्ट प्रेजेन्टेसनबाट फिजिकल भेट भएर हामीले कुरा गरेर पनि यो काम गर्न सकिने सिस्टम भएकोले गर्दाखेरि हामीले यसमा मेन्टल हेडेक हुँदैन। मेरो कतिपय साथीहरू देश विदेशमा हुनुहुन्छ, म उहाँहरूलाई मैले देखेको छुइनँ, फिजिकली मैले उहाँहरूलाई नदेखे तापनि फोन टकबाट हामी नजिक छौँ। र त्यो फोन टकमा नजिक भएर काम गर्नु भनेको के हो भन्दाखेरि ट्रस्ट हो कि विश्वास हो। आज त्यो विश्वासमा बसेर काम गरेको कारणले गर्दाखेरि देयर इज नो हेडेक के, नो मेन्टल हेडेक। मेन्टल हेडेक नै छैन हामीलाई। र इभन अन हेल्थ लेख्छु कि त्यहाँ मैले फेरि हामीलाई हेल्थमा पनि रिस्क छैन। किन भन्दाखेरि हामीले संसारकै उत्कृष्ट हेल्दी प्रोडक्ट पाएका छौँ जो आज तपाईँ हामीले खाइरहेको छौँ, युज गरिरहेको छौँ। यो त तपाईँ हामीले बेनिफिट लिइसकेको छ। हामीले एक्सपिरियन्स गर्दैछौँ कि यो कफी के हो, टुथपेस्ट के हो, आजल के, स्प्यान्ड के हो, जुस के हो, होइन? सबै प्रोडक्ट हामीले टेस्ट गरिरहेका छौँ, हामीले बेनिफिट ल्याएको छौँ भने देयर इज नो डाउट, नो रिस्क अन हेल्थ के। यदि तपाईँ हामीले सिस्टमलाई फलो गरेर डिएक्सन प्रोडक्टलाई बुझेर खाने हो भने नो रिस्क अन हेल्थ एज वेल, म त्यसो भन्छु। सो त्यो कारणखेरि नो रिस्क के रहेछ भन्दाखेरि हामीले इन्भेस्ट गर्दा पनि रिस्क रहेन रहेछ। यसमा हामीले काम गर्दाखेरि मेन्टल हेडेक रहेन रहेछ, दिमागलाई ठुल्ठुलो भारी बोकेर हिँड्नु पर्ने रहेन रहेछ, र हाम्रो हेल्थ पनि सेफ रहेछ कि यहाँनिर। सो नो रिस्क भनेको त्यो हो। सो नेक्स्ट देयर इज पोटेन्सियल गेन। मैले त्यहाँ पोटेन्सियल गेन लेख्छु। पोटेन्सियल गेन मिन्स तपाईँ हामीले जति पनि यसबाट फाइदा लिन सक्छौँ, लाइक इन्कम विल बी हाई, सफिसियन्ट रिक्रिएसन, टाइम फर फ्यामिली। भनेको के भन्दाखेरि इन्कम विल बी हाई, तपाईँ हामीले काम चाहिँ गर्नु पर्यो। जस्तो तपाईँ हामी आजभन्दा 10 वर्ष अगाडि जोइन भएको छौँ होला डिएक्सनमा, तर हामीले 2-4 प्रोडक्ट युज गर्नु बाहेक सिस्टममा कामै नगरिकन होला, र आफ्नो टिमको कारणले गर्दाखेरि स्टार एजेन्ट, स्टार रुबी, स्टार डायमन्ड हुनु भएको छ होला। त्यो पनि त हुन्छ। यहाँ 10-12 जना चाहिँ ब्रान्च बनाएर आफू चाहिँ चुबलाएर बसेछ भने उनीहरू सबैजना स्टार एजेन्ट हुन्छ, आफू डायमन्ड हुन्छ। अनि ल तपाईँ त डायमन्ड हुनुभयो भनेर स्पोन्सरले भन्नुहुन्छ, अनि एकपटक पिभी मेन्टेन गर्नुहुन्छ, अनि बोनस हेर्दाखेरि 5-6 आउँछ, 1-2 हजार आउँछ। अनि खोइ त तपाईँले सुरुमा त भन्नुभएको थियो त डायमन्ड हुँदा त राम्रो इन्कम आउँछ, सक्सेस पोस्ट भनेर भन्नुभएको थियो, तर खोइ त आज डायमन्ड हुँदा पनि पैसा रहेन रहेछ भन्नुहुन्छ, जहाँ उसको टिम चाहिँ कति पनि हुँदैन। सो त्यो कारणखेरि मेरो स्टाटस छ। अब मेरो स्टाटस भयो, म डायमन्ड भएँ, म डबल डायमन्ड भएँ, ट्रिपल डायमन्ड भएँ, मेरो इन्कम चाहिँ अब सुतेर धेरै आउँछ, सुतेरै आउँछ, काम गर्नै पर्दैन भन्ने त्यो खालको भ्रम चाहिँ आफ्नो माइन्डमा राख्नु हुँदैन। बिफोर द्याट वी हेभ टु लर्न समथिङ अबाउट डिएक्सन सिस्टम। त्योभन्दा अगाडि हामीले केही कुरा बुझेको हुनुपर्छ। डिएक्सनमा स्टार एजेन्ट, स्टार रुबीले पनि डायमन्डले भन्दा धेरै इन्कम खाइरहेको छ, स्टार एजेन्ट, स्टार रुबीले नि। र स्टार डायमन्डले डबल डायमन्ड, ट्रिपल डायमन्ड भन्दा पनि राम्रो इन्कम गरिरहेको छ। सो यहाँ तपाईँको के हुनु पर्यो सिस्टममा भन्दाखेरि यदि तपाईँले पोटेन्सियल गेन गर्न चाहनुहुन्छ भने इन्कममा तपाईँको सिस्टम स्ट्रङ हुनु पर्यो, हेल्दी हुनु पर्यो क्या सिस्टम। जहाँ तपाईँले जति काम गर्नुहुन्छ त्यति तपाईँ इन्कम चाहिँ बढ्दै जाओस्, बढ्दै जाओस्, बढ्दै जाओस्। तपाईँले स्टाटस मात्रै खोज्नुभयो भने तपाईँ इन्कम डाउन हुन्छ। हामीले चाहेको त इन्कम हो, स्टाटस त हामीले काम गर्दा जाँदा अटोमेटिक दिइहाल्छ नि सिस्टमले। सो सिस्टममा बसेर काम गर्दा इन्कम हाई हुनुपर्छ। सो हामीले सिस्टममा बस्दाखेरि हाम्रो स्टाटसलाई मात्रै हेर्ने होइन, हो स्टाटस चाहिँ छ तर स्टाटस अनुसारको इन्कम हुनुपर्छ हाम्रो। सो द्याट्स कल्ड द सफिसियन्ट रिक्रिएसन टाइम फर फ्यामिली। यो कुरा तपाईँले कतिको बुझ्नुभयो है?
यो मैले यहाँ भन्नु खोजेको के छ भन्दाखेरि जब तपाईको इन्कम राम्रो हुन्छ नि तपाईको लागि तपाईको फ्यामिलीको लागि टाइम सफिसिएन्ट हुन्छ भन्नु खोजेको किन भन्दाखेरि तपाईले डिएक्सनमै मजाले पैसा तपाईले आर्जन गर्दै हुनुहुन्छ भने तपाई अरु क्षेत्रमा तपाई दौडधुप गर्नुहुन्न के पैसा कमाउन लागि पैसा बनाउन लागि सो तपाईको एक लगनी टाइम डिएक्सनलाई भयो त्यहाँबाट इन्कम हुन्छ सो तपाईको फ्यामिलीलाई सफिसिएन्ट टाइम भयो कि आई हेभ सफिसिएन्ट टाइम आई हेभ कन्फिडेन्ट द्याट म त्यो भन्छु कि मसँग पर्याप्त समय छ मेरो परिवारलाई म दिन सक्छु टुडे इज सन्डे आफ्टर दिस जुम मिटिङ आई विल गो फर रिक्रेसन आज मेरो जुम मिटिङ हो आज मेरो आइतबार छुट्टी हो तर म आज मेरो फ्यामिली लगेर म बाहिर घुम्न जान्छु आई हेभ टाइम म डुल्न जान्छु मैले त्यो अघि नै मेरो स्केड्युलमा राखिसकेको छु यो मिटिङ पछाडि यो ट्रेनिङ पछाडि म नानीहरू परिवार लिएर फ्यामिली लिएर म घुम्न जान्छु सो म किन यति कन्फिडेन्ट भएँ भन्दाखेरि बिकज आई एम सेटिस्फाइड विथ माई इन्कम म मेरो इन्कम दिन म सेटिस्फाइड छु म खुसी छु त्यही भएर म मजाले फ्यामिलीलाई टाइम दिन्छु इफ आई एम रङ सरी यदि मैले गलत बोले भने आई एम सरी सो पोटेन्शियल गेन भनेको त्यो हुनुपर्छ अनि क्वालिटी प्रोडक्ट मिन्स यु नो एब्सोल्युटली डिएक्सन प्रोडक्ट्स आर अर्ग्यानिक हेल्दी एन्ड इफेक्टिभ फर ह्युमन बिङ नो डाउट यो भनेको के भन्दाखेरि निश्चित रूपमा प्रोडक्टको क्वालिटीमा तपाईँ हामी डाउट गर्नु पर्दैन हामीले नो डाउट 100% अर्ग्यानिक हो हेल्दी हो र हाम्रो हेल्थको लागि इफेक्टिभ छ कि सो मैले यो लो कस्ट अफ इन्ट्रीमा नो रिस्क पोटेन्शियल गेन र क्वालिटी प्रोडक्ट किन राखेँ होला एनालाइज इट रियलाइज इट तपाईहरुले आफै सोच्नुहोस् के यो किन यो राखेँ होला भनेर आवश्यक हो कि सो लो कस्ट अफ इन्ट्रीमा हामीले बुझ्नुपर्ने कुराहरू यस्तै हुन्छ नो रिस्क पोटेन्शियल गेन क्वालिटी प्रोडक्ट अगेन आई वान्ट टु रिपिट इट म अगेन फेरि रिपिट गर्न चाहन्छु डिएक्सन इज ओन्ली अ कम्पनी द्याट वी डु नट हेभ टु पे मच डलर फर रेजिस्ट्रेसन डिएक्सन एउटा यस्तो कम्पनी हो जहाँ हामीले मेम्बर बन्नको लागि जोइन गर्नको लागि रेजिस्टर गर्नको लागि धेरै पैसा तिर्नु पर्दैन सो त्यो नै के भयो नो रिस्क भयो के इन्भेस्टमेन्ट गर्नुहुन्छ रिस्क छैन मेन्टली हेडेक हुँदैन हाम्रो इभन स्वास्थ्य पनि सुरक्षित छ के सेफ छ पोटेन्शियल गेनको त मैले भनिहालेँ हाम्रो इन्कम कस्तो हुनुपर्छ हामीले लाइफलाई कसरी चलाउन सक्छौं क्वालिटी प्रोडक्ट एब्सोल्युटली डिएक्सन प्रोडक्ट एकदम राम्रो छ अर्ग्यानिक छ त्यही कारणले आज वर्ल्डको मान्छेले यसलाई एक्सेप्ट गरेर यो प्रोडक्टलाई युज गर्दैछ त्यतिकै चलेको छैन नि डिएक्सन प्रोडक्ट अथवा डिएक्सन कम्पनी त्यतिकै संसारमा चलेको छैन तपाईहरु न्यूजमा अपडेट रहनुहोस् नयाँ नयाँ समाचारमा हाम्रो डिएक्सन समाचारहरू हेर्नुहोस् धेरै नयाँ नयाँ कुराहरू अपडेट भइरहेछ सो फलो द न्यूज अफ डिएक्सन नयाँ नयाँ समाचारहरू सुन्नुहोस् कि डिएक्सनको छ हाम्रो वेबसाइटमा सो नेक्स्ट वर्क फ्रम एनीवेयर आज हेर्नुहोस् तपाई हामीले 30 वर्ष अगाडिको टाइमलाई एकचोटी फर्केर हेरौँ कि 30 वर्ष अगाडिको कति तपाई हामी त्यही जन्मेकै थियौँ म बच्चा थिएँ तर हामीले जस त्यो बेलाको कुराहरुलाई हामीले कसैको कुरा सुनेर पढेको आधारमा हामीले त्यो कुरालाई बुझ्न सक्छौं के त्यो बेलामा कुनै पनि यस्तो सुविधा सर्भिस नै थिएन तर आज हेर्नुहोस् त संसार त हाम्रो हातमै राख्दिएको छ सो द्याट्स व्हाई नो जियोग्राफिक डाइभर्सिफिकेसन इन नेटवर्क मार्केटिङ तपाईहरु हामीलाई कुनै पनि कन्ट्री भिजिट गर्न लागि हो हामीलाई भिजा चाहिन्छ हरेक टिकटहरु लिनुपर्छ टाइम लाग्छ तर नेटवर्क गर्नको लागि टिकट काट्नु पर्दैन के नो नीड भिजा नो जियोग्राफिक डाइभर्सिफिकेसन त्यो बुझ्नुभयो नि अनि अर्को त्यहाँ मैले कोट गरेको छु दिस हैज बीन वान अफ अमेरिकन्स बिगेस्ट ड्रिम यो किन भनेको भन्दाखेरि अमेरिकनहरु चाहिँ यस्तो कुरा चाहन्छन् कि जहाँ एक ठाउँ बसेर संसारमा बिजनेस गर्न पाऊँ र आनन्दले संसार घुम्न पाऊँ
एक्ज्याक्टली दे आर डुइङ दिस, यो काम यिनीहरूले गरिरहेको छ। सो वी हेभ टु लर्न फ्रम देम, हामीले त्यहाँबाट सिक्नुपर्छ। उनीहरू के गर्छ, एक ठाउँ बस्छ, संसारमा बिजनेस गर्छ र के गर्छ, संसार फ्यामिलीसँग डुल्छ आनन्दले। म जहिले पनि भन्ने गर्छु, उनीहरूको हातमा, तपाईँ हाम्रो कन्ट्रीमा कुनै पनि युरोपियन अमेरिकन टुरिस्ट आएको छ भने तपाईँले याद गर्नु होला, उनीहरूको एउटा हातमा क्यामेरा हुन्छ, एउटा हातमा बोतल हुन्छ, पानीको बोतल, त्यहाँभन्दा अरू केही पनि हुँदैन। याद गर्नु भएको छ नि? हाम्रो कन्ट्रीमा के छैन, एभ्रिथिङ छ, 5 स्टार होटल छ, ठुल्ठुलो नेचुरल रिसोर्टहरू छ, नेचुरल कुराहरू छ, हामी त्यहाँ नेचुरल कुराहरूमा हामी इन्जोय गर्न सक्छौँ, हेर्न सक्छौँ, डुल्न सक्छौँ, घुम्न सक्छौँ, सक्नु त सक्छौँ, तर कतिपय ठाउँमा फेरि सक्दैनौँ। लाइक 5 स्टारमा हामी सधैँ हामी त्यहाँ गएर डिनर गर्न सक्दैनौँ, तर युरोपियन अमेरिकन आएर त्यो हामी कहिल्यै नदेखेको 5 स्टारमा गएर उसले डिनर गर्छ कि। हामी माउन्ट एभरेस्टमा हाम्रो त्यहाँ आँगनमै छ, आफ्नै कन्ट्रीमा छ, तर त्यहाँ हामी जान सक्दैनौँ कि। तर युरोपियन अमेरिकन एउटा हातमा क्यामेरा बोकेर एउटा हातमा पानी बोकेर माउन्ट एभरेस्ट चढ्छ कि। वाइ? बिकज अफ नो जियोग्राफिक डाइभर्सिफिकेसन अन्डरमा बसेर काम गरेकोले। एम आई राइट अर नट? द्याट्स देयर ड्रिम। उनीहरूको त्यो सपना हुन्छ, त्यसलाई फुलफिल गर्छ कि, पुरा गर्छ। सो द्याट्स वाइ यहाँ मैले के लेख्छु त, नो म्याटर वेयर यु आर एन्ड वेयर यु लिभ, तपाईँ जहाँसुकै हुनुहोस्, जहाँसुकै बस्नुहोस्, इफ यु आर ह्याभिङ स्मार्टफोन, यु आर फ्री टु म्यानेज यर वर्क एनीवेयर, फ्रम एनीवेयर। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा बस्नुहुन्छ, त्यसले तपाईँलाई असर गरेन कि, मात्र तपाईँसँग एउटा स्मार्टफोन हुनु पर्यो। सो यो अहिलेको टाइम भनेको हाम्रो टाइम हो, स्मार्टफोनको टाइम हो कि। वी क्यान डु इट, जेले सजिलैसँग गर्न सक्छौँ। प्रपर युज हुनु पर्यो कि स्मार्टफोनको, इन्टरनेटको प्रपर युज हुनु पर्यो। सो बुझ्नुभयो होला, वर्क फ्रम एनीवेयर, नो म्याटर वेयर यु आर एन्ड वेयर यु लिभ। तपाईँ जस्तोसुकै अवस्थामा हुनुहोस्, जस्तोसुकै ठाउँमा बस्नुहोस्, त्यसले असर गरेन कि। हामी अपर्च्युनिटी खोज्ने क्रममा आफ्नो ठाउँ छोडेर विभिन्न ठाउँमा कोसिस गरी हिँड्छौँ कि, कुदिहिँड्छौँ कि। तर त्यही ठाउँमा बसेर मैले राम्रो गर्नुपर्छ, मेरो ठाउँमा पनि अपर्च्युनिटी छ भन्ने कुरो चाहिँ हामीले सोच्नुपर्छ। अपर्च्युनिटी आफ्नै ठाउँमा हुन्छ क्या, टाढो खोजेर हिँड्यो भने समस्या हुन्छ, दुःख पाइन्छ। सो सजिलोसँगले इजी वेमा, लो कस्ट अफ इन्भेस्टमेन्टमा कसरी हामीले आफ्नो लाइफलाई सक्सेस गराउन सक्छौँ भन्ने कुरामा हामीले फोकस गर्नुपर्छ। सो वर्क फ्रम एनीवेयर भनेको त्यो हो, जहाँबाट हामीले गर्न सक्यो कि। आज हामी अर्काले गरेको देखेर हामी त्यहाँ हुनु पाए म त्यस्तो हुन्थ्यो होला भन्ने हुन्छ, द्याट्स ड्रिम अन्ली, त्यो कल्पना मात्रै हाम्रो त्यो। तर हामीले आफ्नै ठाउँबाट गर्न सक्नुपर्छ। दिस इज माई मोटिभेसन। सो नेक्स्ट, अर्न बाई सपोर्ट, दिस इज आवर टाइम। डेफिनेटली यो एउटा हाम्रो टाइम हो। संसारमा हामी बिलियन्स मान्छे छौँ, टाइम सबैको एउटै हो। सबैले अहिलेको लेटेस्ट टेक्नोलोजी युज गर्छ, त्यो आफ्नो लागि पनि हो, तर त्यसलाई हामीले कसरी युज गर्ने, कसरी चिन्ने भन्ने कुरामा भर पर्छ। अर्न बाई सपोर्ट, यहाँ मैले के भन्नु खोजेको भन्दाखेरि इन नेटवर्क मार्केटिङ, एनडब्ल्यू मिन्स नेटवर्क मार्केटिङ, छोटकरीमा लेख्छु मैले। इन नेटवर्क मार्केटिङ, इफ यु आर नट गेटिङ सक्सिडेड विथ योर एफोर्ट्स, देन इट विल डु एफेक्ट योर अफलाइन अर स्पोन्सर भनेको छु। सो एब्सोल्युट द्याट यु विल गेट सपोर्ट बिकज इट्स नट ओन्ली अबाउट योर सक्सेस। यो भनेको के हो भन्दाखेरि, तपाईँ हामीले अहिलेको जमानाको बिजनेसमा एकले अर्कालाई सपोर्ट नगरिकन, सहयोग नगरिकन आय आर्जन हुँदैन। देयर इज नो इन्कम। यो कुरा हामीले बुझ्नुपर्छ कि। तपाईँ आफै म सफल हुन्छु भनेर कोसिस गर्नुभयो, तपाईँ सिस्टममै हुनुहुन्छ, डिएक्समै हुनुहुन्छ, ट्राई गरिरहनु भएको छ, तर तपाईँ सफल नै हुनु भएन। धेरै कोसिस गर्नुभयो आफ्नो तरिकाले, तर नातिनुहोस् फेरि। किन भन्दाखेरि यहाँ तपाईँलाई सहयोग गर्ने मान्छे हुन्छ, दे आर अपलाइन अर स्पोन्सर।
तपाईभन्दा माथिको स्पोन्सर अपलाइनहरूले तपाईलाई सहयोग गर्नै पर्छ बिकज किन भन्दाखेरि इट इज नट ओन्ली अबाउट योर सक्सेस किनभने नेटवर्किङमा तपाईको मात्रै सक्सेस हैन कि सफलता हैन कि सबैको अपलाइनको पनि हो स्पोन्सरको पनि हो कम्पनीको पनि हो सो यस्तो राम्रो सिस्टम छ कि जहाँ हामीले अर्कालाई सहयोग गर्न पाउँछौं अर्काले हामीलाई सहयोग गर्छ त्यही भएर तपाई हामीले एक्लै पैसा कमाउने कुरा सोच्नु हुँदैन मैले सहयोग गर्नुपर्छ भन्ने हुनुपर्छ र अपलाइनले मलाई सहयोग गरेन भनेर चिन्ता गर्ने हैन कि टेन्सन गर्ने हैन अर्को वे पनि छ कि हामीसँग टिममा काम गर्ने कुराहरु सो डोन्ट मेक अ ड्रीम फर सक्सिड without helping your associate or team because money is group of people यो बुझ्नु भयो कि या बुझ्नु भएन don't make a dream for succeed without helping your associate or team तपाईले टिम बनाउनु भयो आफ्नो ग्रुप छ तपाई मक्ख हुनुहुन्छ कि ओहो मेरो त टिम छ मलाई त पैसा आउँछ भनेर चेयरमा बस्नुहुन्छ या सुत्नुहुन्छ न तपाईले काम गर्नु भने त्यहाँ तपाईलाई पैसा आउँदैन कि तपाईको टिमले पो कमाउने हो त जसले गर्छ उसलाई हुन्छ कि डिरेक्सन भनेको र हामी यसरी मक्ख रहन्छ कि मेरो त्यति ठुलो टिम छ अब म त सफलै सफल अब त मेरो त महिनै पछि पैसा बढेर आउँछ भन्ने हामी त्यो भ्रममा बस्छौं कि न किन भन्दाखेरि बिकज मनी इज ग्रुप अफ पिपल त्यो भ्रममा बस्नु हुँदैन हामीले आफ्नो एसोसिएट चाहिँ बनाउने टिम चाहिँ बनाउने तर चुप लाएर बस्ने भएन कि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि पैसा चाहिँ मेरो ग्रुपमा छ है मेरो एसोसिएटसँग छ हामीले बराबर काम गर्नुपर्छ भन्ने हुनुपर्छ दैट्स व्हाई डोन्ट मेक अ ड्रीम फर सक्सिड विदाउट हेल्पिङ योर एसोसिएट टिम बिकज मनी इज ग्रुप अफ पिपल पैसा भनेको नि एउटा कुनै पनि समूह हो के मान्छेको समूह हो इन नेटवर्क मार्केटिङ सो थिंक इट हामीले सपोर्ट गर्दाखेरि कसरी पैसा आउँदछ त हामीले नेटवर्क गर्दाखेरि पैसा घटेर जान्छ नि मेरो जनै डाउन हुन्छ नि एउटा कुरो त अफलाइनले गाइड्स राम्रो गरे हुन्छ त्यसलाई फलो नगर्नु ट्रस्ट नगर्नु ल ठिकै छ उसलाई गाइडलाइन्स चाहिएन गाइडेन्स पनि चाहिएन अफलाइन पनि चाहिएन तर आफूले प्रपर वेमा गर्न सक्नु पर्यो के फेरि राम्रो वेमा आफ्नो एसोसिएटले टिमलाई राम्रो गाइड गर्न सक्नु पर्यो टिम वर्क गर्न सक्नु पर्यो त्यो छैन भने त तपाईले कहाँबाट पैसा पाउनुहुन्छ अन बाइ सपोर्ट भन्ने त्यहाँ भएन कि अन बाइ सपोर्ट हुनु पर्यो टाइम छ त्यसलाई म्यानेज गर्नु पर्यो सफल आफै मात्रै हुन्छु भन्ने कोसिस छैन के सफल चाहिँ हामी ग्रुपमै हुनुपर्छ भन्ने हुनुपर्छ त्यो हाम्रो दिमागमा अलरेडी सेटअप भएको हुनुपर्छ सो अगेन आई वान्ट टु रिपिट डोन्ट मेक अ ड्रीम फर सक्सिड विदाउट हेल्पिङ योर एसोसिएट अर टिम बिकज मनी इज ग्रुप अफ पिपल थिंक इट यो सोच्नुपर्छ हामीले नेक्स्ट वर्क विथ पिपल यु वान्ट यो एकदमै मजाको छ टपिक वर्क विथ पिपल यु वान्ट यहाँ के भन्नु खोजेको भन्दाखेरि तपाईलाई जोसँग काम गर्दा मजा आउँछ नि अथवा कोसँग काम बन्नु मन लाग्छ उसँग गर्ने कि छानी गर्ने किन भन्दाखेरि संसारमा मान्छे धेरै छ तपाईको दाजुभाइ दिदीबहिनी मात्रै होइन तपाईको आफन्त मात्रै होइन तपाईको छरछिमेकी मात्रै होइन तपाईको गाउँ टोल मात्रै होइन तपाईको कन्ट्री मात्रै होइन संसारमा मान्छे धेरै छ सो वर्क विथ पिपल यु वान्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईले छानी गर्न सक्नुहुन्छ के मान्छे छानी अब हामीले चाहेको व्यक्तिसँग काम गर्दाको फाइदा के छ त आई वान्ट टु एक्सप्लेन विथ इच सेन्टेन्स फर्स्टमा लेखिएको छ इजी टु बिल्ड द नेटवर्क अब हामीले चाहेको व्यक्तिसँग काम गर्दा के हुँदछ भन्दाखेरि हामीले आफ्नो नेटवर्क चाहिँ बिल्ड गर्नलाई सजिलो हुनेछ इजी टु बिल्ड द नेटवर्क भनेको हामीले नेटवर्क बनाउनु पर्छ हाम्रो त टिम हुनुपर्छ सो टिममा काम गर्दाको फाइदा के हुँदछ हाम्रो नेटवर्क बन्ने रहेछ तर कस्तोसँग गर्दाखेरि भन्दाखेरि हामीले चाहेको व्यक्तिसँग कोही व्यक्ति चाहिँ मनै परेको छैन के उसको एक्टिभिटिज मन पर्दैन उसको बिहेभियर मन पर्दैन हैन हरेक उसको कुनै पनि कामहरु मन पर्दैन तर पनि उसँग चाहिँ जोइन भएर तपाई काम गर्दै हुनुहुन्छ भने तपाई कहिले पनि सफल बन्नुहुन्न के
किनभने तपाईले सोच्नुहुन्छ यो मान्छेको त यस्तो नेचर छ, यो मान्छेले यस्तो गर्ला भन्दै तपाईको टाइम वेस्ट भइसकेको हुन्छ के। तपाईको दिमाग नै धेरै सोच्ने बनाइसकेको हुन्छ, जुन चाहिँ युजलेस हो के त्यो। सो त्यो कारणले तपाईले चाहेको व्यक्तिसँग गर्नुहोस्, तपाईको नेटवर्क बिल्ड हुन्छ, किनभने हामीलाई नेटवर्क बिल्ड गर्नु छ। नेक्स्ट, सेट बेटर डेली स्केड्युल। यदि तपाईले चाहेको व्यक्तिसँग तपाईले काम गर्नुभयो भने नि तपाईको एभ्री डेको आफ्नो रुटिन हुन्छ नि, स्केड्युलहरु, त्यो तपाईले सजिलै बनाउन सक्नुहुन्छ, किनभने त्यहाँ टिम वर्क हुन्छ। तपाई त्यहाँ डिस्कस गर्नुहुन्छ, आज हामी के गरौँ, भोलि के गरौँ, पर्सि के गरौँ, अब आउने 1 महिनाको स्केड्युल के गरौँ, 2 महिना पछाडि हामी के गरौँ भने तपाईले त्यहाँ सेटअप गर्न थाल्नुहुन्छ के। त्यो चाहिँ बेटर हुन्छ, राम्रो हुन्छ। त्यो जुन तपाई हामी स्केड्युल बनाउँछौँ नि आफ्नो तरिकाले, त्यो भन्दा बेटर हुन्छ के। एम आई राइट अर नट? सँगसँगै फोकस अन वर्क इन टाइम। अब टिम वर्क गर्ने बित्तिकै के भयो, स्केड्युल बेटर हुने बित्तिकै के भयो, हामीले जुन एउटा काम गर्ने हुन्छ नि त्यो टाइम चाहिँ एकदम सही हुन्छ। हाम्रो त्यो काममा फोकस गर्ने हाम्रो हेबिट बस्छ, टाइममा काम गर्ने हाम्रो बानी बस्छ। फोकस अन वर्क इन टाइम। जबसम्म तपाईँ हामी एक्लै काम गर्ने कोसिस गर्छौँ यो दिमागमै आउँदैन हामीलाई कि मेरो टिमवर्क राम्रो हुनुपर्छ, मैले स्केड्युल बनाउँदा बेटर बनाउनुपर्छ, अनि दिमागमै आउँदैन। अनि हामी हार्डवर्क मात्रै गर्छौँ कि फोकस त गर्छौँ तर त्यो पुरा हुँदैन कि। सो हामीले नेटवर्क राम्रो बनाउनु पर्यो, कस्तोसँग, आफूले चाहेको व्यक्तिसँग। र तपाईँ हामीले राम्रो नेटवर्क बनायो भने त्यहाँ टिमवर्क राम्रो हुन्छ र के हुन्छ, हाम्रो स्केड्युल राम्रो सेटअप हुन्छ र हाम्रो जुन काम गर्दा एउटा फोकस हुन्छ नि त्यो टाइममा पुरा हुन्छ। डेभलप योर एबिलिटी टु फोकस। अब के हुन्छ भन्दाखेरि हामीले त काम गर्नुपर्छ, फोकस गर्नुपर्छ, त्यो थाहा छ हामीलाई। तर त्यो फोकस गर्ने जुन एउटा हेबिट हुन्छ नि त्यो चाहिँ विकसित हुन्छ कि, बढ्दै जान्छ। मेन्टली हामी डेभलप हुँदै जान्छौँ कि, हामी हाम्रो जुन एउटा सोच्ने शक्ति, काम गर्ने शक्ति बढ्दै जान्छ कि। त्यहाँ मजा आउँछ नि त काम गर्दाखेरि। सो काम गर्दा मजा आउनु भनेको नि आफू अगाडि बढ्नु, माथि जानु, हामी सक्सेस हुनु, हाम्रो सोचाइमा चेन्ज आउनु। त्यो चेन्ज आउनु भनेको तपाईँ विकास हुनु कि, डेभलप हुनु। सो डेभलप योर एबिलिटी टु फोकस भनेको हामीले काम गर्दा फोकस गर्नुपर्छ नि, त्यो फोकस गर्ने बानी चाहिँ हाम्रो विकास हुन्छ कि, डेभलप हुन्छ। नेक्स्ट, गेट मोर स्किलफुल एट आइडेन्टिफाइङ प्रब्लम्स। अब के हुन्छ भन्दाखेरि हामीले अन्धाधुन्दै एक्लै काम गर्न थाल्यौँ। मलाई थाहा छैन कि मेरो समस्या कहाँ हो, म किन सक्सेस भइन। म त काम गरिरहेको छु तर पनि म सक्सेस हुँदिनँ कि, चाहेको जस्तो कुनै पनि मैले सफलता हात पारेको छुइनँ। सो एट द्याट टाइम यु निड योर टिम, एट द्याट टाइम यु निड योर एसोसिएट फ्रेन्ड। तपाईँलाई साथी चाहिन्छ, एसोसिएट चाहिन्छ। सो त्यो बेलामा तपाईँले टिमवर्क गर्नु भएको छ भने नि गेट मोर स्किलफुल एट आइडेन्टिफाइङ प्रब्लम्स। तपाईँको समस्या कहाँ भयो, कसरी भयो, किन भयो, त्यो प्रुफ गर्नको लागि तपाईँलाई सहज इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि, इन्भाइरोमेन्ट राम्रो हुन्छ। सो इन्भाइरोमेन्ट राम्रो भएपछि तपाईँको समस्या त सल्भ भइहाल्यो नि। सो गेट मोर स्किलफुल एट आइडेन्टिफाइङ प्रब्लम्स भनेको त्यो। नेक्स्ट, प्लान योर लिजर टाइम, गेट बेटर एट प्रायोरिटाइज। अब तपाईँ हाम्रो एउटा फुर्सदिलो समय हुन्छ, खाली समय हुन्छ होइन, त्यसलाई हामीले प्रपर युज गऱ्यौँ भने के हुन्छ, कुनै पनि काम राम्रो काम गर्नको लागि हामीले प्राथमिकता दिने एउटा हाम्रो बानी बस्छ कि, मैले त यो राम्रो काम गर्नुपर्छ, सो यसलाई मैले प्राथमिकता राख्नुपर्छ भन्ने हाम्रो त्यो हेबिट बन्छ र त्यो हाम्रो लुजर टाइम, खाली समयलाई पनि हामीले युज गरेपछि हामीलाई सफलता मिल्ने हो। नेक्स्ट, रिवर्क ब्याड आइडिया इन्स्टेड अफ डिसमिसिङ देम। अब यहाँ के हुन्छ भन्दाखेरि हामीले काम गर्दै जाँदाखेरि कोही बेला सफलता, कोही बेला असफलता, कोही बेला झन्झट, कोही बेला मेन्टली हरेक प्रब्लमहरू हुन्छ, हेडेक हुन्छ होइन। त्यो भएर मैले सुरुमा राम्रो भनेर सोचेर मैले एउटा प्लान बनाएर कुनै पनि काम स्टार्ट गरेको हुन्छु, तर गर्दै जाँदाखेरि मैले त्यहाँनिर सफलता पाउँदिनँ, त्यहाँ मलाई प्रब्लम हुन्छ कि, समस्या हुन्छ, अनि म त्यसलाई डिसमिस गरिदिन्छु, छोडिदिन्छु क्या। तर यदि तपाईँले टिम वर्क गर्नु भएको छ भने नि त्यसलाई हामी फेरि गरौँ, यसलाई करेक्सन गरौँ, यो के गल्ती भयो भनेर तपाईँलाई सहयोग गर्ने मान्छे त्यहाँ हुन्छ कि। र तपाईँले फेरि त्यहाँनिर नयाँ आइडिया ल्याएर, त्यो ब्याड भएको थियो तर त्यसलाई फेरि नयाँ आइडिया ल्याएर कसरी चाहिँ गर्न सकिन्छ भनेर हामीले फेरि अगाडि बढ्ने हुँदाखेरि त्यो जुन मैले पहिला बनाएको सपना थियो यस्तो बनाउँछु यसलाई भनेर त्यो हामीले फेरि रिवर्क गऱ्यो भने
त्यो फेरि सक्सेस हुन्छ के। सो रिवर्क ब्याड आइडियाज इन्स्टेड अफ डिसमिसिङ देम। त्यो ब्याड आइडिया हुन्छ नि, जुन हामीले गरेको काम चाहिँ त्यो मेरो लागि ब्याड आइडिया भएको हुन्थ्यो, तर मैले टिममा काम गर्ने भयो भने के हुन्छ त्यसले फेरि रिवर्क गऱ्यो भने त्यो राम्रो हुन्छ। नेक्स्ट, रिच आउट टु दि न्यू पर्सन। अनि टिमवर्क गर्दा डेफिनेटली हामी राम्रो एउटा नयाँ व्यक्ति हामी पुग्न सक्छौँ। हामीलाई त टिम चाहिएको हुन्छ। सो त्यो टिमवर्कमा काम गर्न लागि हामीलाई दिनै नयाँ नयाँ व्यक्तिहरू चाहिएको हुन्छ, एसोसिएट चाहिएको हुन्छ, क्लाइन्ट चाहिएको हुन्छ। सो त्यो बेलामा हामीलाई ग्रुपमा काम गरिरहेको छौँ भने नयाँ व्यक्तिसँग पुग्नको लागि सजिलो भयो। मेरो एउटा एफोर्टले पुग्थेन भने टिमले बोल्यो भने त्यहाँनिर सपोर्ट मिल्ने भयो। सो हाम्रो टिम झन् ठुलो भएर जाने भयो। सो त्यही भएर रिच आउट टु दि न्यू पर्सन भनेको त्यो हामी त्यहाँ सजिलै पुग्न सक्छौँ कि नयाँ व्यक्तिसँग। हामीले हिचकिचाहट हुँदैन, हामीलाई अप्ठ्यारो फिलिङ हुँदैन, त्यो डिफिकल्ट भन्ने हुन्छ नि, अनि अनसर्टेनिटी कुराहरू हुन्छ, डाउट हुन्छ नि, ग्रुपमा त्यो हुँदैन, क्लियर हुन्छ। नेक्स्ट, लेस हार्ड वर्क एन्ड मोर डन। र हामीले टिममा काम गर्दाखेरि मेहनत जहाँ पनि गर्नुपर्छ, तर थोरै मेहनत गर्दाखेरि धेरै सफलता हात पर्छ। भनेको हामीले जति धेरै काम गर्छौँ त्यो काम पुरा हुँदै जान्छ। मोर डन भनेको काम पुरा हुनु। मैले आजको काम मेरो यति थियो, आज म यो काम गर्दैछु, फल्नालाई म हेल्प गर्दैछु, फल्ना टिममा म सपोर्ट गर्दैछु। त्यसरी मैले काम गर्दै जाँदाखेरि मेरो टिमवर्क छ भने मलाई के हुन्छ, त्यहाँ सपोर्ट मिल्छ, मैले धेरै मेहनत गर्नु पर्दैन। अनि टिममा धेरैजनाले काम गरेपछि के हुन्छ, त्यो हार्डवर्क सजिलो हुन्छ, र त्यो हार्डवर्क सजिलो भएपछि छिटो सकिन्छ, अनि काम धेरै छिटो सकिन्छ र पुरा हुन्छ, सक्सेस हुन्छ। सो बेटर फिडब्याक। अनि के हुन्छ भन्दा यो फिडब्याक भनेको तपाईँले आफूलाई दिने होइन, तपाईँको टिमले पनि तपाईँलाई दिने होइन, तपाईँको टिमलाई थर्ड पर्सनले दिने हो कि हो तपाईँहरूको टिम त कति राम्रो, कति मजाले मिलेर काम गरेको, गुड जब भनेर तपाईँ हामीलाई उसले फिडब्याक दिन्छ क्या। सो त्यो फिडब्याक भनेको चाहिँ के हो भन्दाखेरि बेटर फिडब्याक मिन्स योर सक्सेस हो कि होइन। म राम्रो काम गर्दैछु भनेर हिँड्नु र कसैले तपाईँले काम गर्नुमा एकदम राम्रो छ भनिदिनुमा के फरक हुन्छ, धेरै फरक हुन्छ नि। त्यहाँ आफूले नै म जान्ने छु, राम्रो छु भन्नु भनेको त घमण्ड गर्नु भने, कसैले तपाईँ राम्रो हुनुहुन्छ भने त त्यो त राम्रो फिडब्याक हो। सो बेटर फिडब्याक मिन्स योर सक्सेस, त्यो नै हो सफलता। कसैले मलाई राम्रो फिडब्याक दिँदैछ भने म चाहिँ अथवा मेरो टिम चाहिँ सफल हुँदै रहेछ भनेर हामीले त्यहाँ महसुस गर्नुपर्छ कि फिल गर्नुपर्छ। सो त्यो रियालिटीमा सक्सेस भइरहेको हुन्छ। सो यहाँ मैले तपाईँलाई टिप्स भने नि, वर्क विथ पिपुल यु वान्ट भन्नेमा यो तपाईँलाई कस्तो लाग्छ, यु क्यान कमेन्ट आफ्टर दिस जुम, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। इजी टु बिल्ड द नेटवर्क, आई वान्ट टु रिपिट, इजी टु बिल्ड द नेटवर्क बिल्ड गर्न सजिलो हुन्छ हामीले चाहेको व्यक्तिसँग काम गर्दा। र हामीले टिममा राम्रो काम गर्दैछौँ भने हामीले स्केड्युल बनाउन लागि बेटर हुन्छ, झनै राम्रो भएर जान्छ, प्रोग्रेस हुन्छ। फोकस अन वर्क इन टाइममा हामीले कुनै पनि काम गर्नको लागि फोकस गर्ने एउटा हाम्रो राम्रो हेबिट बन्छ। डेभलप योर एबिलिटी टु फोकस, हाम्रो फोकस गर्ने एउटा हेबिट विकसित भएर जान्छ, डेभलप भएर जान्छ, त्यो क्षमता बढ्छ हाम्रो। गेट मोर स्किलफुल एट आइडेन्टिफाइङ प्रब्लम्स, कुनै पनि समस्या छ भने त्यहाँनिर तपाईँ हामीलाई सहयोग मिल्छ, त्यहाँ धेरै सफलता मिल्छ, समस्या कम हुन्छ। प्लान योर लिजर टाइम, गेट बेटर एट प्रायोरिटाइज भनेको तपाईँ हामीले फुर्सदिलो समयलाई, खाली समयलाई युज गऱ्यौँ भने के हुन्छ, हामीले कुनै पनि काम गर्नलाई प्राथमिकता दिनुपर्छ। त्यो प्राथमिकता दिने चाहिँ एउटा सिस्टम बेटर भएर जान्छ, गुड भएर जान्छ। रिवर्क ब्याड आइडियाज इन्स्टेड अफ डिसमिसिङ देम। हामीले कुनै पनि काम गर्दै गरेको काम त राम्रो छ, तर मैले सकिनँ भनेर मलाई चाहिँ ह्याङ भयो, मेरो मेन्टल्ली ह्याङ भयो, मैले काम गर्नु सकिनँ भनेर तपाईँ हामीले कुनै पनि एउटा आक्रोशमा आएर त्यसलाई छोड्नुभन्दा ग्रुपमा बसेर त्यसलाई फेरि रिवर्क गर्नुहोस्, त्यो बेटर हुन्छ। रिच आउट टु दि न्यू पर्सन, यो त भन्नै परेन, टिममा काम गर्ने बित्तिकै डेफिनेटली हामी नयाँ मान्छेसँग त भेटघाट गर्न सकिहाल्छौँ, सजिलो हुन्छ। लेस हार्डवर्क एन्ड मोर डन, जति तपाईँ हामीले ठुलो काम छ, धेरै समस्याको काम छ, तर ग्रुपमा बसेर हामीले काम गर्नु त्यो हार्डवर्क चाहिँ लेस हुन्छ, कम हुन्छ, र हाम्रो काम चाहिँ धेरै बन्छ।
हामीले धेरै मेहनत गर्नुपर्ने ठाउँमा सरी हामीले धेरै काम पुरा गर्नुपर्ने ठाउँमा मेहनत धेरै गर्नु पर्यो भने हाम्रो समय बर्बाद हुन्छ। तर हामीले त्यो धेरै गर्नुपर्ने कामलाई चाहिँ ग्रुपमा गरिने थोरै समयमा सकिन्छ र यता हाम्रो काम पुरा हुनुपर्ने चाहिँ छिट्टो पुरा हुन्छ र धेरै पुरा हुन्छ। बेटर फिडब्याक भनेको त थर्ड पर्सनले दिने हो। जब कसैले हामीलाई तेरो राम्रो काम छ भनेर हामीलाई फिडब्याक दिँदैछ भने हामीले सम्झनु पर्यो कि त्यो मेरो काम चाहिँ सफल भएछ भनेर। सो वर्क विथ पिपल यु वान्ट भनेको के रहेछ त? आई थिङ्क यो समराइज मैले गरेँ, तपाईँहरूले बुझ्नुभयो होला। नेक्स्ट, फ्रिडम। द सिक्रेट अफ ह्याप्पिनेस इज फ्रिडम भनेको छ। खुसीको सिक्रेट कुरा के रहेछ त भन्दाखेरि स्वतन्त्र रहेछ के। हामीलाई खुसी चाहिन्छ, आनन्द चाहिन्छ, रिक्रिएसन चाहिन्छ हैन। हामीलाई अब एकदम वर्ल्ड घुम्नु मन लाग्छ, चाहेको ठाउँमा जानु मन लाग्छ, त्यो भनेको एउटा हाम्रो ह्याप्पिनेस हो कि। त्यो ह्याप्पिनेसलाई इन्जोय गर्नु हो। तर त्यहाँनिर फ्रिडम छैन भने फेरि त्यो हुँदैन। सो त्यो भएर सिक्रेट अफ ह्याप्पिनेस इज फ्रिडम अरे के। हामी यदि ह्याप्पिनेस हामीलाई चाहिन्छ, इन्जोय गर्न चाहन्छौँ भने त्यहाँ हामी फ्रिडम हुनु पर्यो। सो फ्रिडम टु लर्न टेक्नोलोजी एन्ड न्यू थिङ्स। अब नेटवर्कमा काम गर्दा के हुन्छ भन्दाखेरि फ्रिडम टु लर्न टेक्नोलोजी। अब हेर्नुहोस्, तपाईँ हामीले मैले अघि भनेको थिएँ 30 वर्ष अगाडिको समयलाई हेर्नु र तपाईँ हाम्रो टाइमलाई हेर्नु। हामी यति विकसित समयमा छौँ, हामीसँग एभ्रिथिङ छ, जस्ट त्यसलाई हामीले प्रपर युज नगरेको, टाइममा त्यसलाई हामीले नचिनेको मात्र हो। टेक्नोलोजी भनेको यस्तो चिज हो जसले चाहिँ हामीलाई विकास गर्छ। अहिलेको जमाना हामीले फेसबुक चलाउँदिन भन्नु मिल्दैन के, त्यो युज गर्नै पर्छ। किन भन्दाखेरि हाम्रो कम्युनिकेसनै त्यहाँ राखिदिएको छ, एकअर्कामा भेटघाट हुने, कुरा हुने माध्यम नै त्यो बनिदिएको छ भनेपछि त्यो टेक्नोलोजी हो कि होइन। सो वी हेभ टु लर्न न्यू टेक्नोलोजी। अनि न्यू थिङ्स भनेको पनि त्यही हो। संसारमा दिन प्रतिदिन नयाँ नयाँ कुरा आइरहेको हुन्छ। जुन कुरा आफूलाई चाहिन्छ भने त्यसलाई हामीले लिइहाल्ने, त्यसको बारेमा अध्ययन गरिहाल्ने हो। टेक्नोलोजी भनेको त्यो मोस्ट इम्पोर्टेन्ट फर नेटवर्कर। हामी जस्तो नेटवर्क गर्नेलाई नयाँ नयाँ टेक्नोलोजी एकदमै आवश्यक हुन्छ। न्यू टेक्नोलोजी आर द मोस्ट इम्पोर्टेन्ट टुल्स फर नेटवर्कर्स। यहाँ भनिहालेको छु मैले। नयाँ टेक्नोलोजीहरू भनेको चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो, बिकज इट हेल्प्स टु डु द बिजनेस कम्फर्टेबली। किन भन्दाखेरि पहिला हाम्रै डिरेक्सनमा पनि 15 वर्ष 20 वर्ष अगाडि हाम्रो लिडरहरूले कति हार्डवर्क गर्नुभयो। त्यो बेलामा कुनै पनि कमिसन गर्ने माध्यम नै थिएन। साइबरमा बसेर इमेल याहुमा बसेर मेसेज गर्नु पर्थ्यो साइबरमा गएर। त्यो त मैले पनि गरेको छु। तर आज हेर्नुहोस् त 10-15 वर्ष पछाडि हामीलाई इमेल चाहिन्छ, डाइरेक्ट प्रत्यक्ष भिडियो कलमा हामी कुरा गर्न सक्छौँ। अहिले हाम्रो भिडियो जुम मिटिङ भइरहेछ। सो यस्तो कुरोहरूलाई हामीले ग्राप्स गऱ्यौँ न, चिन्यौँ न भने अहिलेको जमानामा नेटवर्क गर्न इम्पोसिबल हुन्छ हाम्रो लागि, नट पोसिबल। म चाहिँ अब सिम्पल फोन मात्रै युज गर्छु, म ल्यापटप युज गर्दिनँ, कम्प्युटर म युज गर्दिनँ, बरु म घर दैलो गर्छु भन्नुभयो भने तपाईँ मूर्ख बन्नुहुन्छ कि अहिलेको टेक्नोलोजीमा। त्यो असम्भव नै छैन, सम्भव नै छैन, त्यो असम्भव कुरा हो। सो टेक्नोलोजी आर द मोस्ट इम्पोर्टेन्ट टुल्स। त्यो कारणले हो कि अहिलेको लागि। नेक्स्ट, फ्रिडम फ्रम द बोस। तपाईँ हामी संसारको सबै मान्छे कसैलाई पनि इच्छा हुँदैन कि बोसको अन्डरमा बसेर उसको गाली खाँदै काम गर्नु, कसैलाई पनि त्यो इच्छा हुँदैन। तर पनि हामीले बोसको अन्डरमा बसेर काम गर्नु बाध्य भएको छौँ, किनभने हामीले त्यो खालको सुविधाहरू, त्यो खालको नयाँ नयाँ प्रविधिहरू हामीलाई थाहा नहुन सक्छ कि, थाहा नभएर त्यो हुन्छ। सो फ्रिडम फ्रम द बोस भनेको के हुन्छ? इन नेटवर्क मार्केटिङ नो बडी इज बोस।
नेटवर्क मार्केटिङमा कोही पनि बोस छैन कि। सो को हो त भन्दाखेरि सो यु आर योर ओन बस। तपाईँ आफै आफ्नो लागि बोस हुनुहुन्छ। एन्ड अल डिसिजन विल बी द फ्युचर। अब यहाँ बोस भएर तपाईँलाई अन्डरमा राखेर गाली गर्दै कराउँदै हप्काउँदै यस्तो गर उस्तो गर भन्ने मान्छे नभएपछि तपाईँ हामी आफै नै बोस भइसकेपछि तपाईँ आफ्नो लागि आफू बोस भएपछि तपाईँले तपाईँको भविष्य निर्माण गर्ने हो कि। र त्यो फ्युचर निर्माण गर्नको लागि तपाईँले अहिले तपाईँले हरेक कुरा डिसिजन गर्नुहुन्छ कि म यो गर्छु त्यो गर्छु फ्युचरमा यस्तो गर्छु उस्तो गर्छु भने तपाईँले एउटा प्लान बनाएर काम गर्नुहुन्छ। त्यो तपाईँको अहिलेको डिसिजन तपाईँको भविष्य हो कि। सो त्यो भएर बोसको अन्डरमा काम नगर्दा के हुन्छ भन्दाखेरि यदि तपाईँले आफ्नो डिसिजन चाहिँ अहिले तपाईँले राइट गर्नु भएन भने फ्युचर रङ हुन्छ कि तपाईँको। सो फ्रिडम भन्दा बोस भनेको यो हो कि नेटवर्क मार्केटिङमा तपाईँको कोही बोस नै हुँदैन। म यो बोस भनेर सम्झिनु पर्यो कि र मैले नै मेरो भविष्य तयार गर्नु पर्यो, मैले नै राम्रो बनाउनु पर्यो कि। र मैले जाने कुरा अर्कालाई सेयर गर्ने हो र अर्काबाट पनि सिक्ने हो क्या। यहाँनिर आफू बोस भएर अराउने खटाउने होइन। यहाँ तपाईँलाई नेटवर्क कम्पनीमा काम गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ माथिकोले चाहिँ एकदमै हप्काउने धप्काउने यस्तो गर उस्तो गर त्यहाँ जा यहाँ जा यो गर त्यो गर यति लगा उति लगा यस्तो शब्दहरू प्रयोग गरे भने हि इज नट यर एसोसिएट, हि इज नट यर अपलाइन। ऊ तपाईँको अपलाइन हुन सक्दैन, तपाईँको मेन्टर लिडर हुन सक्दैन कि। बुझ्नुभयो नि। तर तपाईँलाई चाहिँ साथी जस्तो गर्छ, तपाईँलाई आफ्नो फ्यामिली जस्तो गरेर सहयोग गर्छ, राम्रो बोल्छ, राम्रो काम गर्छ, सकेसम्म तपाईँलाई राम्रो कुरा तपाईँलाई दिन खोज्छ भने हि इज यर मेन्टर र तपाईँ पनि उहाँ जस्तै एउटा बोस बन्दै हुनुहुन्छ कि। उहाँले बोस बनाउनु सिकाइरहेको हुन्छ कि आफूलाई। सो बोस भनेको त्यो हो। नेक्स्ट, फ्रिडम फ्रम नेगेटिभ थट्स। अब यो मैले किन लेखेको भन्दाखेरि नेगेटिभ थट्स भनेको के हो, जब तपाईँ हामीसँग फुर्सदको टाइम हुन्छ नि, काम हुँदैन नि, तपाईँ हामीमा धेरै नेगेटिभ थट्स आउँछ। नेगेटिभ थट्स भन्ने बित्तिकै त्यो पुरै नेगेटिभ बोल्ने होइन, नेगेटिभ काम गर्ने होइन। जुन आवश्यक कुराहरू हामीलाई गर्नुपर्ने थियो, हुनुपर्ने, त्यो हामीले गर्न सकिने त्यो सोचाइ आएन भने त्यो पनि नेगेटिभ थट्स हो आफ्नो लागि। आफूलाई चाहिने काममा हाम्रो फोकस हुनु पर्यो र त्यो आवश्यक कुराहरू हाम्रो सोचाइमा आउनु पर्यो र आवश्यक कुरोले हामीलाई सक्सेस गराउनु पर्यो कि। त्यो थट्सहरू चाहिँ राम्रो हुनु पर्यो। सो फ्रिडम फ्रम द नेगेटिभ थट्स भने चाहिँ के भन्दाखेरि नेगेटिभ थट्स आर अब्स्टेकल्स इन आवर पर्सनल एन्ड प्रोफेसनल लाइफ। जब तपाईँ हामीलाई चाहिने कुरा हाम्रो दिमागमा सोचै आउँदैन नि, युजलेस वर्डहरू मात्रै हाम्रो प्ले हुन्छ माइन्डमा होइन। न्युज पढ्दा पनि न्युज हेर्दा पनि हामीले खालि त्यो नराम्रो मात्रै हेर्छौँ भने त्यो हाम्रो लागि काम लागेर हाम्रो भविष्यमा हाम्रो जिन्दगीमा हाम्रो कुनै पनि प्रोफेसनल लाइफमा त्यो काम नै लाग्दैन, त्यो सबै हाम्रो लागि बाधा हुन्छ कि। सो के हुन्छ भन्दाखेरि अब यदि तपाईँ हामीले नेटवर्कमा काम गऱ्यौँ भने, नेटवर्क मार्केटिङमा काम गऱ्यौँ भने त्यसको फाइदा के छ भन्दाखेरि इन नेटवर्क मार्केटिङ यु विल अलवेज ह्याभ द पोजिटिभ एन्ड मोटिभेसनल इन्भाइरोमेन्ट। दिस इज ट्रुथ। यो सत्य कुरा हो। तपाईँ हामीले नै अहिले एक्सपिरियन्स गर्दैछौँ होला, मैले गरेको छु कुराहरू। पहिला म एक्लै हुँदाखेरि म भौतारेर हिँड्थेँ। आई डोन्ट ह्याभ स्किलफुल थट्स इन माई माइन्ड। त्यस्तो मसँग यस्तो राम्रो हुनुपर्छ, यस्तो गर्नुपर्छ भने त्यस्तो स्किलफुल थट्सहरू मसँग थिएन त्यो बेलामा। किनभने एट द टाइम आई वाज प्यासन। म एउटा बिरामी थिएँ। जो मान्छे बिरामी छ त्यसको दिमागमा कहिले पनि नेगेटिभ थट्स आउँदैन, किनभने उसको सेल भनेको जहिले पनि नेगेटिभ पोजिटिभ हुन्छ। त्यो बिरामीको नेगेटिभ सेल्सले उसलाई ओभरकम गर्छ। सो नेगेटिभ सेलले हाम्रो शरीरलाई ओभरकम गरेर त्यो मान्छे बिरामी हो। बुझ्नुभयो नि। सो तर जब मैले नेटवर्क कम्पनीमा जोइन भएँ डिएक्सनमा, आफ्टर द्याट माई अल नेगेटिभ सेल्स बिकमिङ पोजिटिभ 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 पोजिटिभ। नाउ आई एम 100% पोजिटिभ म्यान। पहिला म कसैले राम्रो कुरा भन्दा पनि उसको बिजनेसको कुरा गरेको होला, उसलाई फाइदा हुने कुरा गरेको होला, म त्यस्तो सोच्थेँ। मैले किताब पढ्दाखेरि त्यो किताब म सबै पढ्थेँ, तर पढ्दै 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 भएर अन्तिममा मैले समरीमा थेम्स के लिन्थेँ भन्दाखेरि त्यसले यति धेरै बढी चढी कुराहरू लेख्यो, यो सबै उसले यो
उसको बिजनेस गरेर किताब बेच्ने बहाना लेखेको होला जस्तो लाग्थ्यो। हेर्नु त त्यत्रो धेरै पढेर त्यति धेरै नलेज कुराको कुराहरू त्यहाँ लेखिएको हुन्छ, तर म त्यस्तो सोच्थेँ। त्यो व्यक्ति मै हो कि मैले तपाईँहरूलाई ढाँटेको होइन, रियल कुरा हो यो मेरो। भनेको मैले किन त्यत्रो किताब पढेँ, त्यहाँभित्र धेरै राम्रो राम्रो कुरा लेखेको थिएँ, तर अन्तिममा मैले थेम्स त्यो किन पाएँ भन्दाखेरि बिकज माई माइन्ड वाज टोटल्ली नेगेटिभ। मेरो त्यो दिमाग नै नेगेटिभ थियो कि। सो त्यो मेरो त्यो नेगेटिभ भाइब्सलाई मैले यसरी मैले सफा गरेँ। त्यो मैले कसरी सफा गर्ने भन्ने कुरो अहिले मैले पनि त्यो मजाले तपाईँलाई भन्न सक्दिनँ। त्यस्तो छिटो मैले त्यसलाई नेगेटिभलाई पोजिटिभ बनाएँ। सो तपाईँ हामीलाई कुनै पनि यस्तो काम गर्दै जाँदाखेरि हामीलाई अनसक्सेस हुन्छ नि, कोसिस गरिरहेको छु, मैले गरेको काम राम्रै छ तर अनसक्सेस हुन्छ नि, तपाईँले बुझ्नु पऱ्यो कि मेरो माइन्डमा चाहिँ थट्सहरू कस्तो आउँदैछ त। तपाईँ बेलुका सुत्दा के गर्नुहुन्छ, बिहान उठ्दा के गर्नुहुन्छ, दिउँसो के गर्नुहुन्छ, तपाईँको सङ्गत कस्तो छ। द्याट्स डिपेन्ड अपन योर फ्रेन्ड्स, तपाईँको एक्टिभिटिजमा भर पर्ने कुरा हो कि। सो नेगेटिभ थट्सलाई रिमुभ गर्नको लागि हामीले टिममा काम गर्नुपर्छ, ग्रुपमा काम गर्नुपर्छ। यो पनि एउटा फ्रिडम हो कि, हामी मुक्त भयौँ नि त नेगेटिभ थट्सबाट। नेक्स्ट, फ्रिडम फ्रम 9 to 5 लेखेको छु, यो त तपाईँले बुझ्नुभयो होला। फ्रिडम फ्रम 9 to 5 भनेको के भन्दाखेरि हामी बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म हामीले जब गर्नुपर्छ। यो त मिनिमम हो। 9, 10, 11, 12, 1, 2, 3, 4, 5 भनेको 8 घन्टा हो। 8 घन्टा त मिनिमम आवर हो। तर त्यहाँनिर हाम्रो ओटी भन्छ, ओभर टाइम भन्छ, त्यहाँ हामीले 10 घन्टा 12 घन्टा 18 घन्टा काम गर्ने मान्छे पनि संसारमा धेरै छ। त्यहाँबाट हामी मुक्त हुन्छौँ। हाम्रो चाहना त होइन नि बोसको अन्डरमा बसेर गाली खाँदै हरेक कुराहरू सहँदै काम गर्नुपर्ने। सो त्यहाँबाट तपाईँ फ्रिडम हुन चाहनुहुन्छ भने यु क्यान डु नेटवर्क। जस्ट गिभ योर टाइम 2 to 3 hours एभ्री डे। तपाईँले तपाईँको दिनको 3-4 घन्टा टाइम, 2-4 घन्टा टाइम तपाईँले दिनुभयो भने नेटवर्कलाई, त्यसमा तपाईँ आर्थिक रूपबाट सफल बन्नुहुन्छ, सामाजिक कुराबाट तपाईँ सफल बन्नुहुन्छ। अब पैसाबाट तपाईँ सफल बन्नुहुन्छ भन्ने कुरो त यहाँ भनिरहनु पर्दैन, तर सामाजिक कुराबाट फ्रिडम कसरी पाउँछौँ भन्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले जब 9 दिन र 5 बजीसम्म काम गर्छौँ, हामीसँग टाइम नै हुँदैन, किनभने सुत्नु पर्यो, पकाएर खानु पर्यो, अनि लुगाहरू धुनु पर्यो, आफू सरसफाइ गर्नु पर्यो, घर सफा गर्नु पर्यो। त्यति गर्दा गर्दै हाम्रो दिन जान्छ। भनेको शनिबार आइतबार हाम्रो लागि त्यो झन् बिजी टाइम हो क्या। अनि त्यस पछाडि अब हामी समाजमा बसिसकेपछि त हाम्रो समाजमा हरेक एक्टिभिटिजहरू हुन्छ, फेस्टिभल हुन्छ, कसैको बर्थडे हुन्छ होइन, कसैको बिहे हुन्छ, त्यहाँ बोलाउँछ, हाम्रो त्यहाँ टाइमै हुँदैन जाने। अनि हामी सामाजिक कुराबाट कहाँबाट फ्रिडम हुन्छौँ त। सो यदि तपाईँ हामीले समाजलाई पनि टाइम दिने, समाजमा पनि सबैसँग मिलेर बस्न चाहने, हरेक कुराबाट तपाईँ फ्रिडम चाहनुहुन्छ भने लेट्स ट्राई फ्रम नेटवर्क मार्केटिङ। इट कुड बी द बेटर फ्रिडम फ्रम यु फर यु। तपाईँको लागि एउटा बेटर फ्रिडम हुन्छ कि। सो लास्टमा आएँ म, वेज टु चुज द नेटवर्क मार्केटिङ अपर्च्युनिटी। आजको टपिक नै यही हो। तपाईँ हामीले नेटवर्क कतिले त धेरै नै गरेका छौँ, एउटा, दुईटा, तिनटा, 5, 10, 15, 20वटा पनि कतिले गर्नु भएको छ होला। तर त्यो 10वटा 15वटा गर्ने मान्छे नेटवर्क कम्पनीमा कहीँ पनि सक्सेस हुनु भएको छैन क्या। किन भन्दाखेरि हामीले त्यो छनौट गर्नु नजानेर। द्याट्स द पर्सनल विकनेस, त्यो व्यक्तिगत उहाँको कमजोर हो। त्यति धेरै नेटवर्कले तपाईँलाई यसमा काम गर्नुहोस्, आउनुहोस्, जोइन गर्नुहोस्, सफलता मिल्छ भन्दैछ, तर तपाईँ चाहिँ कुनैमा सफलता तपाईँले हात पार्दै हुनुहुन्न भने तपाईँको विकनेस तपाईँमै हुन्छ। थिङ्क इट, तपाईँ हामीले सोच्नुपर्छ। अब कसरी सेलेक्ट गर्ने त, हामीले चुज कसरी गर्ने भन्दाखेरि यहाँ मैले तपाईँलाई धेरै टिप्स राखेको छु। जस्तो हेज द कम्पनी बिन एराउन्ड फर एटलिस्ट 5 years। यो भनेको के हो भन्दाखेरि
तपाईलाई कसैले ल यो नेटवर्कमा यो कम्पनीमा जोइन गरौँ काम गरौँ भन्दैछ भने कि त्यो कम्पनी एटलिस्ट 5 वर्ष पुगेछ त त्यसले काम गर्न थालेको? यो कुरा सोच्नु जरुरी हुन्छ नेटवर्क मार्केटिङमा। 2-4 वर्ष भर्खर नआएको छ भने त्यसले एकदमै डाउट गर्नुपर्छ। किनभने किन भन्दाखेरि इज द कम्पनी वेल क्यापिटलाइज्ड? ऊ त्यो 3-4 वर्षमा हुन्छ छ भने उसको त्यो जुन पुँजीगत हिसाबले ऊ सक्सेस भएको हुँदैन के कम्पनी चलाउनलाई। र त्यहाँ हामीले धेरै डाउट गर्नुपर्ने हुन्छ। अहिलेको सिचुएसनको कुरा गरेको भने अहिलेको टाइमको कुरा गरेको। किनभने हामीलाई यस्तो ढाँट्ने छल्ने कम्पनी त धेरै छ, सचेत रहनुपर्छ। हामी ठगिएका छौँ। त्यो कारणले हैज द कम्पनी बीन अराउन्ड फर एटलिस्ट 5 इयर्स? कि 5 वर्षसम्म उसले काम गरिसकेको छ त? उसको नेटवर्क कहाँ छ त? हामीले हेर्नु पर्यो क्या। यस्तो खालको हामीसँग क्वेसन हुनु पर्यो। हैज द कम्पनी वेल क्यापिटलाइज्ड? आर्थिक रूपमा पुँजीगत हिसाबमा ऊ के त सक्सेस छ त? र उसले आफ्नो कम्पनीलाई राम्रो चलाउन सकिरहेछ त? Does the company offer products or services that are unique? के त संसारमा प्रोडक्ट त कति छ? त्यस्तो कम्पनी कति छ, प्रोडक्ट कति छ, सर्भिस सिस्टम कति छ? तर के त्यो सर्भिस सिस्टम चाहिँ अरूको भन्दा युनिक खालको, डिफ्रेन्ट खालको र तपाईँ हामीलाई सुहाउने, बुझ्ने राम्रो खालको प्रोडक्ट, राम्रो खालको कम्पनी छ त त्यहाँ? सर्भिस सिस्टमहरू राम्रो छ त त्यहाँ? मेरो लागि हुने खालको त्यो सिस्टम भएको कम्पनी हो त? यो हेर्नुपर्छ। अनि यसले फ्युचर दिन्छ त? त्यो हेर्नुपर्छ। इज देयर अ जेन्युन निड फर द प्रोडक्ट अर सर्भिस? कि त्यो चिजहरू अति आवश्यक कुरा हो त हाम्रो लागि? बेसिक निड जस्तो हो त त्यो? त्यसको प्रोडक्ट र सर्भिस? मेरो लागि यो प्रोडक्ट अथवा यो सिस्टम आवश्यक हो त? मेरो लागि यसले पुरा गरिदिन्छ त मेरो सपना? यो खालको धेरै हामीसँग सोच्याउनुपर्छ। यो खालको क्वेसन गर्नुपर्छ तपाईलाई कसैले मोटिभेट गर्दैछ भने। अर्को, इज द प्रोडक्ट अर सर्भिस ट्रेन्डी? भनेको चाहिँ अप टु डेट, भनेको समय अनुसारको उसको प्रोडक्ट, उसको सर्भिस छ त? आजभन्दा 20 वर्ष अगाडिको प्रोडक्ट तपाईलाई अहिले देखायो भने त्यसले आफ्नो काम गर्छ त? उसको सिस्टमले काम गर्छ त? र अप टु डेट भनेको चाहिँ एकदम समय अनुसारको त्यो चिजहरू आवश्यक हो त? उसले दिने प्रोडक्ट भयो, उसले दिने सर्भिस भयो, त्यो एकदमै ठिक छ त? चाहिने हो त? यो खालको हामीले क्वेसन गर्नुपर्छ। अनि क्यान यु जेनेरेट इमिडिएट इन्कम? ल तपाईँ हामीले जोइन गर्यौँ, तर जोइन गर्ने बित्तिकै के त हामीले यसमा काम गर्दाखेरि चाहे जस्तो हामीले आय आर्जन गर्न सक्छौँ त छिटै नै? डेफिनेटली डिएक्सन सक्नुहुन्छ। यस्तो कुराहरू हामीले क्वेसन गर्नुपर्छ। नेक्स्ट, डज द मार्केटिङ सिस्टम टेक फुल एडभान्टेज अफ टेक्नोलोजी? के त उसको मार्केटिङ सिस्टममा अहिलेको आधुनिक प्रविधिहरू युज गरेको छ त? यो कुरा सोच्नुपर्छ हामीले। आधुनिक प्रविधि भनेको जहाँ चाहिँ धेरैभन्दा धेरै सजिलो सुविधाहरू होस् के त्यो खालको टेक्नोलोजी उसले युज गर्दैछ त? थिङ्क इट। उसको मार्केटिङ सिस्टममा के छ त्यस्तो खालको नयाँ एडभान्टेज अफ टेक्नोलोजीहरू कस्तो खालको युज गर्दैछ त? पुरा गर्दैछ नि त्यो कुराहरू? उसले जति पनि नयाँ कुरो आउँदैछ त्यसलाई एडप्ट गरेर उसको डिस्ट्रिब्युटरलाई सपोर्ट मिल्दैछ त त्यो टेक्नोलोजीले? कि त ऊ खालि पुरानै प्रविधिमा बसिरहेको छ त? थिङ्क इट। यो क्वेसन गर्नुपर्छ। अर्को, इज द पर्सन हु इज इन्ट्रोड्युसिङ यु टु द अपर्च्युनिटी कमिटेड टु योर सक्सेस? यदि तपाईँलाई कसैले यो कम्पनीकोमा यस्तो अवसर छ, यस्तो अपर्च्युनिटी छ, यसरी सफलता मिल्छ भन्दैछ भने के यो उसको स्ट्रङ कमिटमेन्ट हो त? हामीले के उसलाई विश्वास गर्न सक्छौँ त? अथवा उसले त्यस्तो खालको सफल भएको कुनै पनि व्यक्ति या कुनै पनि संस्था टिम
देखाउन सक्छ त प्रुफको आधारमा? सो त्यो भएर तपाईँले स्पोन्सर गर्दै हुनुहुन्छ भने, इन्ट्रोड्युस गर्दै छ भने त्यो व्यक्तिको पर्सनालिटी, उसको ब्याकग्राउन्ड पनि हामीले थोरै हेर्नुपर्छ कि कस्तो व्यक्ति हो, उसले हामीलाई कसरी चाहिँ मोटिभेसन गर्दैछ, इन्ट्रोड्युस गर्ने तरिका कस्तो छ, उमै कन्फिडेन्स छ कि छैन कि, ऊ नै सक्सेस छ कि छैन कि, उसँग स्किल छ कि छैन कि कम्पनीको, उसँग प्रोडक्टको नलेज छ कि छैन, सबै कुरा सोच्नुपर्छ। आज तपाईँ हामी नेटवर्कमा ठगिनु कारण यो क्वेसनहरू नगरेको कारणले गर्दा हो। यस्तो क्वेसन हामी गर्दैनौँ कि यसको सट्टा चाहिँ विचार गर्छु भनिदिन्छौँ कि हामी, अनि मेम्बर बनिराखिदिन्छौँ। सो द्याट्स आवर बिग विकनेस। त्यो हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। अर्को, विल यु ह्याभ फन? के त तपाईँ हामीले यसमा इन्जोय गर्न सक्छौँ त? रमाइलो हुन्छ त? आनन्द आउँछ त काम गर्दा? अहिलेको दुनियाँमा तपाईँ हामीले कुनै पनि फिल्डमा काम गरेछौँ भने त्यहाँनिर हामीलाई फन हुनुपर्छ कि इन्जोय गर्नुपर्छ, मजा आउनुपर्छ। डेफिनेट डिरेक्सनमा हामीले फन गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ। हामी टुरमा गएर फन गर्छौँ, इन्जोय गर्छौँ। भएन हामी साथी साथी काम गर्दा हामीलाई त्यहाँ फन भएर आउँछ, इन्जोय हुन्छ। सो यो जति पनि यो क्वेसन छ, यो क्वेसनमा डिरेक्सनलाई फेल खाउने क्वेसन छ त यहाँ छैन। किन भन्दा डिरेक्सन अलरेडी सक्सेस छ, संसारमा उसले लिड गरिरहेको छ कि नेटवर्कलाई। सो यो खालको क्वेसनहरू हामीले गर्नुपर्छ। दिस इज द वे टु चुज द नेटवर्क मार्केटिङ अपर्च्युनिटी। नेटवर्क मार्केटिङ त धेरै छ, त्यसको अवसरहरू हामीले कसरी चुज गर्ने त? चुज गर्न जान्नुपर्छ हामीले। यदि तपाईँ हामीले चुज गर्न जान्यौँ भने, यदि हामीले यस्तो खालको क्वेसन गर्न जान्यौँ भने, सक्यौँ भने, हामी लाइफभरि फेल हुन्छौँ। नट वान टाइम, टु टाइम, लाइफभरि हामी फेल हुन्छौँ। किनभने तपाईँलाई इन्ट्रोड्युस गराउने कम्पनी त दिन प्रतिदिन एभ्री डे जस्तो आउँछ, नयाँ नयाँ कम्पनी एभ्री डे आउँछ। अनि तपाईँ त्यो सबै कम्पनीमा मेम्बर जोइन गर्नुहुन्छ, उता गर्नुहुन्छ, यता गर्नुहुन्छ, अनि त्यसरी तपाईँले तपाईँको लाइफलाई बर्बाद गर्नुहुन्छ कि कहीँ नै हामी स्टेबल हुँदैन, कहीँ पनि हामी टिकाउ हुँदैन। किनभने त्यो हामीसँग त्यो खालको सोच्ने, त्यो खालको क्वेसन गर्ने त्यो मनमै हुँदैन। स्ट्रङ क्वेसन हुनुपर्छ तपाईँहरूसँग। जो इन्ट्रोड्युस गर्न आउँदैछ त्यो मान्छेलाई चाहिँ हामीले क्वेसन गर्न सक्नुपर्छ। अनि मात्रै हामीले नेटवर्क मार्केटिङको अपर्च्युनिटी हामीले ग्रास्प गर्न सक्छौँ र हामी त्यसमा सक्सेस हुन सक्छौँ। सो एट द एन्ड तपाईँहरूलाई म जुन अहिले वेज टु चुज द नेटवर्क अपर्च्युनिटी भने इन नेटवर्क मार्केटिङ, तपाईँहरूलाई कस्तो लाग्यो? यु क्यान गिभ मी द कमेन्ट्स। तपाईँले कमेन्ट दिनु सक्नुहुन्छ। यदि मैले दिएको यहाँनिर जुन प्रेजेन्टेसनमा कुनै पनि मेरो विकनेस पोइन्टहरू छ भने डाइरेक्टली पोइन्ट आउट, आई नेभर माइन्ड। तपाईँले मलाई पोइन्ट आउट गर्नुहोस्, आई गेट द अपर्च्युनिटी टु करेक्ट। मैले त्यसलाई करेक्सन गर्ने एउटा अपर्च्युनिटी पाउँछु म। सो थिङ्क इट। सो एट द लास्ट, थ्याङ्क यू सो मच धातुक डाक्टर लिजिन फर प्रोभाइडिङ अस सच अ वन्डरफुल अपर्च्युनिटी। हामीले यसलाई अवसर भन्नुपर्छ। यति राम्रो अपर्च्युनिटी अवसर प्रदान गरिदिनु भएको छ, डाक्टर लिमलाई धन्यवाद दिनुपर्छ। र समग्रमा आज तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ, पक्कै पनि मैले तपाईँहरूलाई तपाईँले चाहनु भएको जस्तो सबै दिनु नछ नि, के कुराहरू मैले दिन कोसिस गरेको छु। तपाईँहरूलाई प्रभाव पर्यो होला, परेन भने भन्नु होला। र थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू सर।